साथीहो, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा सिम्पल टाइपको स्टेयर बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि पहिला सुरुमा एउटा क्यूब क्रिएट गर्नुस्। यसरी एउटा क्यूब क्रिएट गर्नुस्। यसको थिकनेस अलिकति दिनुस्, धेरै हैन। त्यसपछि स्केलिङ टुलले यताबाट अलिकति ठुलो बनाउनुस्। E to rotate, J प्रेस गर्दै यसलाई यसरी टर्निङ गर्नुस्। यतिको टर्निङ गर्छु। त्यसपछि अब सरी कन्ट्रोल Z टर्निङ गर्न भन्दा पहिला मेश टुल, इन्सर्ट एज लुप को अप्सन बक्स, रिलेटिभ डिस्टेन्स फ्रम मल्टिपल एज लुप में गएर यसलाई 2 बनाउनुस्। सेन्टरमा दुईटा एज लुप राख्नुस्। R प्रेस गरेर स्केलिङ टुल लिनुस् र स्केलिङ टुलले यसरी स्केल गर्नुस्। अब राइट क्लिक फेस मोड, J प्रेस गर्दै टर्निङ, अझै कुडक यति टर्निङ गरे 15 डिग्री 30 डिग्री टर्निङ। त्यसपछि राइट क्लिक फेस मोड, यो फेस शिफ्ट सेलेक्ट यो फेस, एक्सट्रुड, मुभ टुल शिफ्ट प्रेस गरेर माथि, कन्ट्रोल Z, यो शिफ्ट यो, यसमा डबल क्लिक र यसलाई अब्जेक्टबाट वर्ल्डमा राख्नुस् र शिफ्ट प्रेस गरेर माथि लिएर आउनुस्। अझै अलिकति माथि, यति माथि ल्याइसकेपछि राइट क्लिक अब्जेक्ट मोड र अब मैले अझै एउटा टप भ्यूमा गएर अझै एउटा क्यूब क्रिएट गर्छु। 4 प्रेस गर्नुस् र वायर फ्रेम मोडबाट हेर्नुस्। अलिकति थिकनेस पर्सपेक्टिभमा गएर 5 प्रेस गरेर हेर्नुस्। यसलाई मैले मुभ टुलको हेल्पले तल लिएर आउँछु, अझै तल, अगाडि F प्रेस गरेर फोकसमा हुन्छ। राइट क्लिक फेस मोड र यो फेसलाई सेलेक्ट गरेर मुभ टुलले यसलाई भित्र लिएर जानुस्। यसरी राइट क्लिक अब्जेक्ट मोड र अब यसलाई शिफ्ट प्रेस गरेर एउटा डुप्लिकेट माथि ल्याउनुस् र यसलाई भित्र लिएर जानुस्, तल, भित्र। त्यसपछि यसलाई शिफ्ट D, कन्ट्रोल Z, यसलाई डिलिट, यसको शिफ्ट D गरेर एउटा डुप्लिकेट माथि र भित्र, माथि अलिकति बाहिर र अब चाहिँ शिफ्ट DD गर्दै हेर्नुस्। सरी यसलाई शिफ्ट प्लस D माथि, त्यसपछि शिफ्ट D गर्दै जानुस् यसरी।
अब देख्न सक्नुहुन्छ यस्तै गरी सही ठाउँमा गएर बस्छन् शिफ्ट गर्दै गर्दै। अब चाहिँ तपाईहरुले सबैलाई एउटा एउटा पोजिसन गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गरेर राइट क्लिक एज मोड, यो एजलाई सेलेक्ट गरेर शिफ्ट प्रेस गरेर एक्सट्रुड माथि लिएर आउनुस्। यहाँबाट लाइटिङलाई टु साइडेड राइट गर्नुस्, अलिकति माथि अझै। राइट क्लिक अब्जेक्ट मोड। अब सबैलाई सही ठाउँमा यस्तै गरी पोजिसन गर्दै जानुस्, पछाडी पछाडी लिएर जाँदै पालै पालो यस्तै गरी सबैलाई पालै पालो गर्नुस्। तलबाट पनि हेर्दै हेर्नुस्। यसरी सबैलाई सेलेक्ट गरेर एकैचोटी यसरी पनि लान सक्नुहुन्छ। यस्तै गरी भित्र शिफ्ट एलआईडी सेलेक्ट, अलिकति भित्र एलआईडी सेलेक्ट, अलिकति भित्र एलआईडी सेलेक्ट र यसलाई अलिकति पछाडी। त्यसपछि अब देख्न सक्नुहुन्छ यो बाहिर आएको छ। यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, यो फेसलाई अलिकति भित्र लिएर जानुहोस्। यसको चाहिँ राइट क्लिक अब्जेक्ट मोड र अब हाम्रो स्टेयरको यति भाग बनिसकेको छ। र अब फ्रन्ट भ्यूमा गएर टप भ्यूमा फ्रन्ट भ्यूमा गएर एउटा सिलिन्डर क्रिएट गर्नुस्। नभए यसले डिलिट गरेर यसको अब राइट क्लिक फेस मोड, राइट क्लिक फेस मोड र यो फेसलाई सेलेक्ट गरेर शिफ्ट प्लस राइट क्लिक, यहाँ डुप्लिकेट फेस अप्सन छ, यसलाई सेलेक्ट गरेर माथि लिएर आउनुस्। यसरी स्ट्रेट माथि राइट क्लिक अब्जेक्ट मोड र यसलाई सेलेक्ट गरेर एक्सट्रुड, थिकनेस बढाइदिनुस् यति। राइट क्लिक अब्जेक्ट मोड। अब यति गरिसकेपछि ग्रिडलाई अन गरेर एउटा सिलिन्डर क्रिएट गर्छु र यसलाई मुभ टुलले यहाँ ल्याएर राखिदिन्छु। यसको च्यानल बक्समा गएर क्यापलाई पहिला 0 बनाउँछु र आर प्रेस गरेर यहाँबाट यसरी सानो बनाउँछु। हाइटलाई पनि अलिकति सानो बनाउँछु। यसलाई मैले यहाँ ल्याएर राख्छु, अलिकति तल। राइट क्लिक फेस मोड, माथिको फेसलाई सेलेक्ट गरेर यसलाई माथि लिएर आउनुस्। राइट क्लिक अब्जेक्ट मोड, यसलाई स्केलिङ टुलले सेन्टर पाइभट गर्नुस् पहिला, त्यसपछि स्केलिङ टुलले यताबाट अलिकति स्केल गर्नुस्। अब चाहिँ यसलाई यहाँबाट सानो बनाउनुस् यसरी र अब शिफ्ट प्लस डी गरेर यसको एउटा डुप्लिकेट राख्नुस् यता अलिकति माथि, अलिकति भित्र, अलिकति माथि र शिफ्ट डी गर्दै जानुस् र तपाईको यो यस्तै गरी सेप बन्दै जान्छ। र नचाहिने अब यसरी ड्र्याग गरेर यसरी शिफ्ट यसलाई डिसेलेक्ट, अरु सबै डिलिट र यसलाई सेलेक्ट गरेर शिफ्ट यसलाई मुभ टुलले तल
यसलाई राइट क्लिक फेस मोड, यो फेसलाई सेलेक्ट गरेर यहाँ मुभ टुलमा डबल क्लिक र यसलाई अब्जेक्टमा लिएर जानुस् र यसलाई यसरी ठुलो बनाउनुस्। राइट क्लिक अब्जेक्ट मोड, यसलाई शिफ्ट यसलाई मुभ टुलले तल पाले पाले सबैलाई यस्तै गरी पोजिसन गर्नुस्। सही पोजिसनमा राखिदिनुस् यस्तै गरी। अलिकति रह्यो, यसलाई पनि अलिकति तल, यसलाई पनि अलिकति तल, यसलाई र लास्ट यसलाई। यति गरिसकेपछि ग्रिडलाई अफ गर्छु र अब यहाँ पोली सिलिन्डर जति पनि लेखेको छ त्यो सबैलाई यसरी सेलेक्ट गर्छु र मेसमा गएर कम्बाइन गरिदिन्छु र अब यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, यताको फेसलाई सेलेक्ट गरेर यसलाई यहाँ ल्याएर राखिदिनुस्। यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुस्। मैले सेभ गरेँ। त्यसपछि अब यसलाई यो सबैलाई सेलेक्ट गरेर यो सबैलाई पनि कम्बाइन गरिदिन्छु। मेसमा गएर कम्बाइन र अब हाम्रो स्टेयर रेडी छ। अब कलरिङको पालो, राइट क्लिक असाइन न्यू मटेरियल, फङ्गी 1 फाइल फोल्डर माई कम्प्युटर सेभ गरेको कलर राखिदिनुस्। हालिसकेपछि 6 प्रेस गर्नु अथवा यो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ प्लेस 2D टेक्सचरमा गएर रिपिट युभीमा सानो बनाउनुहोस् कलरलाई। त्यसपछि अर्कोमा राइट क्लिक असाइन न्यू मटेरियल, शिफ्ट यसलाई सेलेक्ट, त्यसपछि राइट क्लिक असाइन न्यू मटेरियल, फङ्गी फाइल फोल्डर माई कम्प्युटर सेभ गरेको कलरलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यसलाई पनि प्लेस 2D टेक्सचरमा गएर रिपिट युभीमा सानो बनाउनुहोस् कलरलाई। अब देख्न सक्नुहुन्छ र अब यसलाई राइट क्लिक असाइन न्यू मटेरियल, फङ्गी यहाँबाट मैले ब्ल्याक टाइपको कलर राखिदिन्छु। नभए यसलाई राइट क्लिक असाइन मटेरियल एट्रिब्युट्समा गएर यसलाई मैले यसलाई स्काई ब्लूमा अलिकति कलरलाई कम गरेर राखिदिन्छु। अब हाम्रो स्टेयर रेडी छ। यो तपाईहरुले जहाँ पनि युज गर्न सक्नुहुन्छ। आजको यो भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।